नेपाली विषयको कक्षा 8 को यस शिक्षण क्रियाकलापमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरु, आज हामी पाठ 10 मा रहेको कथा जसको शीर्षक छ एउटा घटना। यो एउटा घटना कथाका सन्दर्भमा यसका अनुच्छेद पठनदेखि लिएर त्यससँग सम्बन्धित विभिन्न समस्याहरूमा हामी आजको यो कक्षाको छलफललाई केन्द्रित गर्नेछौँ। त भाइ बहिनीहरु, तपाईहरु कापी कलम किताब लिएर अगाडि बस्नुहोस् है। शान्तदास मानन्धरले लेख्नु भएको यस कथाको अघिल्लो कक्षामा हामीहरूले अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म पढिसकेका छौं र विभिन्न विषयमा छलफल पनि गरिसकेका छौं। आज हामी अनुच्छेद 8 देखि चर्चा गर्नेछौं। अनुच्छेद 7 सम्म हामीहरूले अघिल्लो कक्षामा पढिरहँदा सुरेशको पढाइमा रुचि नभएको, पढाइभन्दा खेलमा उसको धेरै ध्यान जाने, साथीभाइहरूसँग खेलकै बारेमा चर्चा गर्ने तर राम्रा पढ्ने साथीहरूको प्रशंसा गर्ने गर्दथ्यो। विजय राम्रो खेलाडी थियो, फुटबल राम्रोसँग ऊ खेल्न सक्थ्यो। ऊ तन मन लगाएर खेल्ने भएको हुनाले त्यसरी नै हामीले पनि तन मन लगाउने हो भने, ध्यान दिने हो भने पढाइमा पनि प्रगति गर्न सक्छौं भनेर सुरेशले आफ्ना साथीहरूसँग चर्चा गरेको प्रसंग हामीले पढिसकेका छौं। सुरेश केटाकेटी छँदा नदीको किनारमा गएर बग्रेटहरू हुत्याउने खेल खेल्थ्यो। उसले त्यो आफ्नो जीवनको घटनाहरू साथीहरूलाई सुनाइरहेको थियो। यहाँसम्म हामीले पढिसकेका छौं। अब हामी आजको पाठतिर लाग्छौं। सबैभन्दा पहिले हामी अनुच्छेद पठन गरौँ। अनुच्छेद 8। भाइ बहिनीहरू, स्क्रिनमा ध्यान दिएर हेर्नु होला अथवा आफ्नो पुस्तक पनि तपाईहरु हेर्न सक्नुहुन्छ। यो कुरा सुनिरहेका सबैलाई रमाइलो लाग्यो। त्यसैबेला चेतनले विद्यालयको चौरमा रहेको फुटबललाई भयभरको शक्ति निकालेर जोडले हिर्कायो। त्यसपछि केशवको पालो आयो। उसले पनि फुटबल चेतनको भन्दा पर पुर्यायो। खेलमा अरु पनि सामेल हुन थाले। सुरेश साथीहरूको प्रतिस्पर्धात्मक खेलको रमिता हेरिरहेको थियो। यतिकैमा बिमलले सुरेशतिर फर्केर सोध्यो, सुरेश दाई, तपाईको कति परसम्म पुग्छ होला, एकपल्ट देखाइदिनुस् न। चौरमा विद्यार्थीहरू साथीहरू बसिरहेका थिए, बल खेलिरहेका थिए। कसले टाढासम्म बल पुर्याउने भन्ने चर्चा चल्यो। अनि बिमलले सुरेशलाई तपाई कतिसम्म पुर्याउन सक्नुहुन्छ देखाइदिनुस् त भनेर बल हान्नलाई आग्रह गर्यो। भाइ बहिनीहरू, यो अनुच्छेदमा रातो अक्षरमा रहेका शब्दहरूलाई ध्यान दिएर हेर्नुस् त। यी शब्दहरूको हामी अर्थबोध गर्छौं, वाक्यमा प्रयोग गर्छौं र उच्चारणको लागि पनि प्रयास गर्छौं। हेर्नुस् त, पहिलो शब्द छ सामेल। सामेल भनेको के हो? यसको अर्थ अनुमान गर्नुस् त। सामेल शब्दको अर्थ हो हाजिर, उपस्थित हुने काम। सामेल, उपस्थित, हाजिर। यसलाई हामी उपस्थित पनि भन्न सक्छौं। उपस्थित। सामेल भनेको हाजिर पनि भन्न सक्नुहुन्छ, उपस्थित पनि भन्न सक्नुहुन्छ। अब यसलाई हामीले वाक्यमा प्रयोग गरौँ है। हेर्नुस् त, आज हामी सबै दाजुभाइ घरको काममा सामेल भयौं, उपस्थित भयौं भनिएको हो। अब अर्को शब्द थियो रमिता। रमिता भनेको के होला? विचार गर्नुस् त। हामी रमिता हेरेर आयौं भन्छौं। रमिता शब्दको अर्थ हो रमाइलोको लागि हुने खेल। यसलाई तमासा पनि भन्न सकिन्छ। रमिता, रमाइलाका लागि जुन खेल हुन्छ त्यो खेललाई हामी तमासा भन्छौं। यसलाई अर्को शब्दमा रमिता, तमासा, रमाइलो। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? वाक्य रचनामा हेर्नुस् त। बजारमा रमिता हेर्दा हेर्दै दिन बितेको पत्तै भएन।
बजारमा रमिता हेर्दा हेर्दै दिन बितेको पत्तै भएन। रमिता हेर्दा रमाइलो लाग्छ, रमाइलो लागेपछि दिन बितिहाल्छ। अब शब्दको उच्चारण, एउटा शब्दको हामी उच्चारण गर्न सिक्छौँ। प्रतिस्पर्धात्मक, प्रतिस्पर्धात्मक, यो शब्दलाई शुद्धसँग कसरी उच्चारण गर्ने, यसको अर्थ के हो, अनि यसलाई कसरी वाक्यमा प्रयोग गर्ने। सबैभन्दा पहिले हेर्नुहोस् उच्चारण कसरी गरिन्छ यसलाई। प्रतिस्पर्धात्मक भन्नुहोस् त तपाईँहरू पनि, प्रतिस्पर्धात्मक। फेरि भन्नुहोस् प्रतिस्पर्धात्मक। 5 अक्षरले बनेको शब्द हो यो प्रतिस्पर्धात्मक। यसको अर्थ हो के होला? हेर्नुहोस् त, प्रतियोगितात्मक। कसले जित्ने भनेर हार जितका लागि खेलिने गरिने कुनै पनि क्रियाकलापहरू प्रतिस्पर्धात्मक हुन्छन्। यसरी अर्थ बुझिसकेपछि यसलाई अब हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त वाक्य रचनामा, विद्यालयमा प्रतिस्पर्धात्मक खेलहरू सम्पन्न भए। प्रतिस्पर्धात्मक खेलहरू। अब यसपछि हामी अर्को अनुच्छेद पढ्छौँ, अनुच्छेद 9। सुन्नुहोस् है, त्यति बेलासम्ममा सुरेशभित्र एकजना खेलाडीको मनमा उर्लने क्षमता प्रदर्शन गर्ने चाहना पुरा चुलिसकेको थियो। चौरमा बसिरहेको सुरेश बिस्तारै उठ्यो र उसले शरीरको सम्पूर्ण बल लगाएर जोडले हान्यो। त्यसै बेला बल फुलको गमलामा ठोकिएर गमला फुटेको आवाज आयो। लौ गमला फुटेको हो क्यारे भन्दै खेलमा संलग्न सबै केटाहरू त्यहाँबाट एकैपल्ट अलग भए र कक्षा कोठाभित्र पसेर आफ्ना ठाउँमा चनाखो भएर बसे। सानसाना बालबालिकाहरूमा एउटा मनोविज्ञान हुन्छ, केही गल्ती गरेपछि आफूले गल्ती गरेको अर्काले थाहा नपाओस् भन्ने। यहाँ पनि त्यस्तै भएको छ। सुरेशले बल हानेर साथीहरूका अगाडि आफ्नो क्षमता प्रदर्शन गर्ने विचार गर्यो र भरको तागत लगाएर बल लगाएर त्यो बललाई चाहिँ ढ्याङ्ग उसले हान्यो। हान्दाखेरि बल पर पुग्यो, पर चाहिँ गमला थियो, गमलामा लाग्यो, गमला फुट्यो। लौ गमला फुट्यो भन्दै अब गुरुले थाहा पाउनु होला भन्ने डरले त्यहाँबाट सबै भागे र कक्षा कोठामा केही थाहा नपाए जस्तो गरेर चनाखो भएर उनीहरू बसे। अब यहाँ 3वटा शब्दहरू छन्। हामी 2टा शब्दको अर्थबोध र तेस्रो शब्दको उच्चारणसहित अर्थबोध र वाक्य रचना गर्छौँ। सबैभन्दा पहिले शब्द, अर्थ र वाक्य रचना। हेर्नुहोस् त, पहिलो शब्द यहाँ आएको छ अलप। अलप, अलप भयो भन्छौँ हामी। के होला अलप भनेको? अनुमान गर्नुहोस् त, अलप भयो, अलप हुनुभयो, अलप। तपाईँहरूले अनुमान गरे जस्तै यसको अर्थ हो बेपत्ता हुनु। बेपत्ता, थाहा नहुनु, कहाँ गयो, के भयो, केही थाहा हुनु, अलप। लोप पनि भन्छन् यसलाई, लोप। लोप, हराउने, कहाँ के कसो केही थाहा नहुने, त्यसलाई अलप भनेर भन्छौँ, बेपत्ता हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्न सजिलै छ, किनकि अर्थ बुझेपछि हामी जुनसुकै शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, अलप शब्दको तिमी अचानक कसरी अलप भयौ हँ, यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब अर्को शब्द चनाखो। चनाखो हुने भन्छौँ हामी, चनाखो हुनुपर्छ पनि भन्छौँ, चनाखो भएर काम गर्नुपर्छ पनि भन्छौँ। अब अर्थ बुझ्न त्यति भएपछि हामीलाई अर्थको अनुमान गर्न सजिलो हुन्छ। चनाखो भनेको चतुर हो। यसलाई हामी होसियार पनि भन्न सक्छौँ। चनाखो हुनु भनेको होसियार हुनु पनि हो। होसियार, होसियार पनि यो शब्दको अर्थ हुन्छ। चनाखो, चतुरो। बाठो मान्छेलाई पनि चनाखो भनिन्छ, चतुरो भनिन्छ। अब यसलाई वाक्य रचनामा हेर्नुहोस् त, तपाईँको छोरो सानो भए पनि निकै चनाखो रहेछ। बच्चाहरू चनाखो हुन्छन्, कोही कोही अति नै चनाखो हुन्छन्, कोही कोही। तपाईँको छोरो सानो भए पनि निकै चनाखो रहेछ। बाटोघाटोमा चनाखो भएर हिँड्नुपर्छ, वाक्य जसरी पनि बनाउन सकिन्छ। अब हेर्नुहोस् शब्द उच्चारण। शब्द उच्चारण गर्न पनि हामीले सिक्नुपर्छ, जान्नुपर्छ।
शब्द छ संलग्न। यसलाई कसरी उच्चारण गर्ने? शुद्ध उच्चारण संलग्न। हेर्नुहोस् त, संलग्न संलग्न संलग्न। फेरि भन्नुहोस् पटक, संलग्न। शाबास, संलग्न। अब यसको अर्थ हो कुनै काममा लागेको, कुनै पनि काममा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छे, त्यसलाई हामी संलग्न भन्छौँ। आबद्ध पनि भन्न सकिन्छ। कुनै काममा लागेको, कुनै काममा आबद्ध भएको त्यस्तो व्यक्तिलाई नै हामी संलग्न भनेर भन्छौँ। अब वाक्य रचनामा बहिनी सिलाइ बुनाइ तालिममा संलग्न हुनेछिन्। बहिनी सिलाइ बुनाइ तालिममा संलग्न हुनेछिन्। अब हामी अर्को एउटा अनुच्छेदको स्वस्वर पठन गर्छौँ। यहाँका शब्दहरूलाई ध्यान दिएर हेर्नुहोस् अनि मैले पढिरहँदा ध्यान दिएर सुन्नुहोस् है। एकैछिनपछि एकजना शिक्षक उनीहरूको कक्षा कोठामा पस्नुभयो। सबै विद्यार्थीहरू अदबका साथ एकैपल्ट जराकजुरुक उठे। विद्यार्थीहरू बस्न नपाउँदै शिक्षकले सोध्नुभयो, मलाई लाग्छ तिमीहरूले पनि देखेकै होला उता कोठाको झ्याल बाहिर गमला फुटेको दृश्य, कि देखेका छैनौ कि कसो? विद्यार्थीहरू कसैले चुँ पनि गरेनन्। शिक्षकले फेरि भन्न थाल्नुभयो, अस्ति मात्र राखिएको 300 पर्ने ठुलो गमला आज फुट्यो। गमला तिमीहरू मध्येकै कसैले फुटाएको हुनुपर्छ। अहिले पनि कसैले केही नबोली सुनिरहे। सुरेश र उसका साथीहरू गमला फुटाएर कक्षा कोठामा गएर बसिहाले। चुपचाप बसे। शिक्षक आउनुभयो। शिक्षकले थाहा पाउनुभएको थियो गमला फुटेको कुरा र कक्षामा आएर उहाँले भन्नुभयो, बाहिर गमला फुटेको त तपाईँहरूले थाहा पाउनुभएको होला, देख्नुभएको होला, कि देख्नुभएको छैन? विद्यार्थीहरू कोही बोलेनन्, चुँ पनि गरेनन्, कोही पनि बोलेनन्। शिक्षकले 300 रुपियाँमा जस्तै भर्खर किनेर राखेको गमला फुटेको छ, तपाईँहरूमध्ये कसैले फुटाउनु भएको हो त्यो भन्नुभयो। तर कसैले त्यसको उत्तर दिएनन्, चुपचाप बसिरहे। अब यहाँ एउटा शब्द आएको छ अदब। यो अदब शब्दको अर्थ के हो र यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ, यो कुरा जान्न आवश्यक छ। हेर्नुहोस् है त, म यहाँ सेतो पाटीमा तपाईँहरूलाई देखाउँछु। अदब। अदब शब्दको अर्थ के होला? अदबका साथ उठे भनेर हामीले अहिले भर्खर पढ्यौँ। यसको अर्थ के होला अनुमान गर्नुहोस् त। अदब। तपाईहरुले अनुमान गरेको उत्तर मिल्छ कि मिल्दैन हेर्नुस् है त। यसको अर्थ हो आदर। अदब शब्दको अर्थ हो आदर। आफूभन्दा ठुलाहरूलाई, मान्यजनहरूलाई, गुरुजनहरूलाई, आदरणीय व्यक्तिहरूलाई हामीले जुन सम्मान गर्छौं त्यो सम्मानलाई, त्यो सम्मान गर्ने कामलाई अदब भनेर भनिन्छ। अब अर्थबोध भएपछि त वाक्य रचना गर्न के गाह्रो हुन्न, गाह्रो छैन। हेर्नुस् है त यसको वाक्य रचना। अदब शब्दको अर्थ मान्यजनलाई गरिने आदर रहेछ। अब यसले वाक्यमा कसरी प्रयोग गर्ने त यहाँ हेर्नुस् है। मामालाई मैले अदबका साथ आसनमा बसाएँ। मामालाई मैले अदबका साथ आसनमा बसाएँ। सम्मानका साथ मामालाई सम्मानका साथ आसनमा बसाइयो, स्वागत गरियो भन्ने कुरो हो। अब यसपछि एउटा संक्षिप्त प्रश्नोत्तर। प्रश्नको उत्तर कसरी लेख्ने अहिले हामीहरूले अनुच्छेद 8 देखि पढ्दै आयौं र पढेका कुराहरूबाट तपाईहरुलाई प्रश्न सोधिन सक्छ। ती सोधिएका प्रश्नहरूको उत्तर तपाईहरुले जान्नुपर्ने हुन्छ। पढेका कुराहरूमा छलफल गरेका कुराहरूबाट सोधिएका प्रश्नहरूलाई उत्तर कसरी लेख्नुपर्छ। नमुनाका लागि एउटा प्रश्न छ, हेर्नुस् त। विद्यालयको गमला कसरी फुट्यो? विद्यालयको गमला कसरी फुट्यो? अघि हामीले पढिसकेका छौं। अब त्यसलाई कसरी उत्तर दिने, कसरी उत्तर भन्ने, कसरी उत्तर लेख्ने, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसको एउटा यो नमुना हो। विद्यालयको चौरमा सुरेशका साथीहरू
जोडले हानेर फुटबललाई पर पुर्याउने प्रतिस्पर्धा गरिरहेका थिए। विमलले गफ गरेर बसिरहेको सुरेशलाई पनि बल हान्न आग्रह गर्यो। बालबालिकाहरू आफूलाई अरूभन्दा अब्बल देखाउन चाहन्छन्। बललाई सबैभन्दा पर पुर्याएर आफ्नो क्षमता देखाउन सुरेश पनि चाहन्थ्यो। उसले बल टाढा पुर्याउने चुनौतीलाई अवसरको रूपमा लियो। यसपछि सुरेशले भयभरको तागत लगाएर बल हान्दा गमलामा लाग्यो र गमला फुट्यो। भाइ बहिनीहरू, यसै गरी यो पाठबाट आएका अरू प्रश्नहरूको उत्तर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। जस्तो उदाहरणका लागि सुरेश कस्तो विद्यार्थी हो भनेर प्रश्न सोधियो भने पनि यही तरिकाले यसरी नै तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। अब यसपछि तपाईहरुलाई केही तपाईका लागि अभ्यास, तपाईका लागि केही प्रश्नहरू यहाँ छन्। यसको उत्तर के होला प्रयास गर्नुस् है। सुरेशलाई बल हान्न कसले आग्रह गरेको हो? विमल, चेतन वा केशव? विमल, चेतन, केशव, यी तीन मध्ये सुरेशलाई बल हान्न कसले आग्रह गरेको हो? अब अर्को प्रश्न, सुरेशले जोडसँग बललाई किन हानेको हो? सुरेशले बललाई जोडसँग हानेको थियो, किन हानेको हो? खेल सिक्न, क्षमता देखाउन वा साथीको भनाइ मान्न? उसले बल हान्नुको खास कारण चाहिँ यी तीनटा मध्ये कुन चाहिँ हो? विचार गर्नुस् है। अब अर्को प्रश्न, फुटेको गमलाको मूल्य कति रहेछ? जुन गमला फुटेको थियो, बलले लागेर फुट्यो, त्यसको मूल्य कति रहेछ? 300, 500, 400? अब एउटा प्रश्न, खेलमा संलग्न सबै केटाहरू किन अलग भए? खेलिरहेका थिए, अचानक उनीहरू त्यहाँबाट गए, हराए। किन अलग भए? झ्याल खसेकाले, गमला फुटेकाले वा कक्षा सुरु भएकाले? यी प्रश्नहरूको उत्तर भाइ बहिनीहरू तपाईहरु के होला पत्ता लगाउने प्रयास गर्नुस् है। अहिलेसम्म हामीहरूले के सिक्यौं त? के जान्यौं? हेर्नुस् है त, हामीले सबैभन्दा पहिले अनुच्छेद 8 देखि 10 सम्म स्वस्वर पठन गर्न जान्यौं, सिक्यौं। त्यसपछि केही नयाँ शब्दहरू जसको हामीले शुद्धसँग उच्चारण गर्न पनि सिक्यौं। यसै गरी अरू केही शब्दहरूको अर्थ बुझेर तिनीहरूलाई वाक्यमा प्रयोग गर्न पनि हामीले सिक्यौं र संक्षिप्त प्रश्नहरूको उत्तर कसरी लेख्नुपर्छ भन्ने कुरा पनि सिक्यौं। अनि बहुवैकल्पिक प्रश्नहरूको पनि हामीले चर्चा गर्यौं र उत्तर के होला तपाईहरुको कार्यका लागि ती प्रश्नहरू हामीले सोध्यौं। अब यसपछि हामी फेरि अगाडि बढ्छौं। भाइ बहिनीहरू, सुरेश र साथीहरूले खेलकै क्रममा गमला फुटाइसकेपछि, खेल्दाखेरि बल लागेर गमला फुटिसकेपछि उनीहरू कक्षाभित्र गएर बसेका छन्। त्यसपछि के हुन्छ पढौँ है त। सबैले अनुच्छेद 11 मा हेर्नुहोस् है। त्यसपछि शिक्षक अलि गम्भीर देखिनुभयो र सोध्नुभयो, गमला फुटेको आवाज आउनुभन्दा अगाडि मैले बाहिर चौरमा केही केटाहरू देखेको थिएँ, ती तिमीहरू नै हौ नि, हैनौ र? यसपछि यस बेला पनि कसैले केही बोलेनन्। त्यसपछि शिक्षकले भन्नुभयो, तिमीहरू कसैले नबोलेकाले फुटाल्ने काम एकैजनाबाट भए पनि मेरो विचारमा नयाँ गमला किन्नका लागि लाग्ने पैसा तिमीहरू सबैले दामासाहीले बेहोर्नुपर्छ। यसपालि सबैले मुख खोले, हुन्छ हामी बेहोर्छौँ। आफ्ना सबै साथीहरूले गमलाका लागि लाग्ने खर्च बेहोर्छौँ भनेको सुनिरहेको सुरेशको अनुहारमा यति बेला साथीहरूप्रति कृतज्ञताका भावहरू उर्लिरहेको प्रष्ट झल्कियो। त्यसपछि उसले नम्र भएर भन्यो, गमला मेरै कारणले फुटेको हो। मैले हानेको बल सोझै गएर
गमला फुटेको भने होइन। मैले फुटाउँछु भनेर फुटाएको त हुँदै होइन। मैले आफ्नो क्षमता र सिप प्रदर्शन गर्न खोज्दा त्यसो हुन गएको हो। त्यसैले लाग्ने पैसा मैले बिहोर्नु पर्थ्यो, तर नयाँ गमला किन्न मसँग पैसा छैन। यति बेला उसको स्वर साह्रै मसिनो थियो। भाइ बहिनीहरू, शिक्षकले कक्षामा आएर जुन कुरा गर्नुभयो, गमला फुटेको विषय उठाउनु भयो, त्यसमा चाहिँ उहाँले भन्नुभयो यो कुनै एउटा विद्यार्थीले फुटाएको भए पनि, कसले फुटाएको यहाँ तपाईहरुले नाम दिनु भएन, थाहा हुन सकेन, त्यसकारण तपाईहरु सबैले त्यसमा लाग्ने पैसा 300 रुपैयाँ दामाशाहीले बिहोर्नु पर्छ भन्दाखेरि सबै विद्यार्थीहरूले, सबै साथीहरूले हुन्छ हामी बिहोर्छौं भने। फुटाएको सुरेशले हो, उसको पोल उनीहरूले खोलिदिएनन्, बरु त्यसलाई लाग्ने पैसा तिर्छौं भनेर भनिदिए। साथीहरूको त्यो प्रेम, त्यो सद्भाव, आफूप्रतिको सद्भाव सुरेशले महसुस गर्यो र उसले आफ्नो गल्ती स्वीकार्यो। मेरो कारणले गमला फुटेको हो, तर मैले गमला फुटाउँछु भनेर हानेको होइन, क्षमता प्रदर्शन गर्न खोज्दा त्यसो भएको हो, मसँग गमला किन्ने पैसा छैन भनेर उसले चाहिँ आफ्नो यथार्थ प्रकट गर्यो। अब यहाँ आएका केही शब्दहरू छन्, ती शब्दहरूको हामी पहिले अर्थबोध गर्छौं है। गम्भीर, गम्भीर शब्दको अर्थ के हो? हामी प्राय यो शब्दको प्रयोग गरिरहन्छौं, गम्भीर। तर अर्थ के होला? ठ्याक्कै यसको अर्थ विचार गर्नुस् त। गम्भीर, हामी फल्ना मान्छे त गम्भीर प्रकृतिको छ भन्छौं। के होला गम्भीर भनेको? हेर्नुस् त, शान्त अथवा विचारमग्न, त्यसलाई के भनिन्छ? गम्भीर भनिन्छ। गहिरोलाई पनि गम्भीर भनिन्छ, तर यहाँ चाहिँ गम्भीर भनेको विचारमग्न, शान्त, गम्भीर शब्दको अर्थ। अब यसलाई वाक्यमा प्रयोग गरौँ है। उसको भनाइ सुनेर आमा गम्भीर हुनुभयो। उसको भनाइ सुनेर, कुरा सुनेर आमा गम्भीर हुनुभयो। यसैगरी अर्को शब्द छ दामाशाही। दामाशाहीले बिहोर्नुपर्छ भनेर शिक्षकले भन्नुभएको थियो। दामाशाही भनेको के हो? दामाशाही अनुमान गर्नुस् त, अनुमान गर्नुस्। गर्नुभयो कि गाह्रो भयो? गाह्रो भयो। दामाशाही शब्दको अर्थ हो बराबर लिने वा दिने व्यवस्था। कुनै पनि काम गर्नु पर्यो, लिनु पर्यो, दिनु पर्यो, बराबर रूपमा लिने, बराबर रूपमा दिने काम गरिन्छ भने त्यसलाई हामी दामाशाही भनेर भन्छौं। बराबर लिने, दिने काम, दामाशाही। अब यसलाई वाक्यमा हेर्नुस् त, दामाशाही पैसा उठाएर हामी वनभोज गयौं। बराबर पैसा उठाएर वनभोज गयौं। अब शब्दको उच्चारण। शब्द छ शिक्षक, हामीले सुनिरहेको शब्द, हामीले धेरै प्रयोग गर्ने शब्द शिक्षक। तर यसको उच्चारण अलिक, यसको लेखाइ र उच्चारण फरक छ। हेर्नुस् है त, हामी उच्चारण गर्दा यसलाई शुद्धसँग उच्चारण गर्दा के भन्नुपर्छ? शिक्षक। यहाँ चाहिँ क्स क्ष छ मूल शब्दमा, शिक्षकमा, तर हाम्रो उच्चारण चाहिँ क्ष हुन्छ, क्ष नभएर क्ष हुन्छ। अनि सी पनि हामी पातलो सको उच्चारण गर्छौँ, यहाँ मोटो स छ शिक्षक, तर उच्चारण चाहिँ हाम्रो पातलो स हुन्छ, शिक्षक। शिक्षक उच्चारण गर्नुस् त, शिक्षक। यसको अर्थ त तपाईहरुले जान्नुभएकै छ, गुरु। अब यसलाई वाक्यमा प्रयोग गरौँ है त। शिक्षक नै हाम्रा मार्गदर्शक हुन्। शिक्षक नै हाम्रा मार्गदर्शक हुन्। अब हामी अर्को अनुच्छेद पढ्छौं, अनुच्छेद 12। यो अन्तिम अनुच्छेद हो। यही अनुच्छेदमा कथा पूरा हुन्छ। सुरेशका कुरा ध्यान दिएर सुनिरहनु भएका गुरुले प्रसन्न भएर भन्नुभयो, मलाई थाहा छ सुरेश, मलाई थाहा छ सुरेश एउटा राम्रो खेलाडी हो, त्यसैले ऊ अनुशासित छ। तिमीले सकार्यौ, मलाई खुसी लाग्यो। गमला किन्न लाग्ने आधा खर्च म बिहोर्छु। विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ, तर अबदेखि यस्तो प्रदर्शन कुनै क्षति नहुने गरी होस्। यति भनिसकेपछि शिक्षक बाहिरिनु भयो। सबै विद्यार्थीले लामो सास छाडे।
त्यति बेला सबै विद्यार्थीहरूको अनुहार गम्भीर देखिन्थ्यो भने सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रतिको कृतज्ञताको भाव झल्किरहेको थियो। अब सुरेशले आफ्नो गल्ती स्वीकार्नु भनेको स्वीकार्नु, गल्ती स्वीकार्यो, आफूबाट भुल भएको उसले बतायो। त्यसपछि गुरुले उसको प्रशंसा गर्नुभयो, सम्झाइ बुझाइ गर्नुभयो। अबदेखि यसरी क्षति हुने गरी कुनै पनि खेल नखेल्नु भन्नुभयो अनि गुरु जानुभयो। त्यसपछि विद्यार्थीहरूलाई लामो सास फेरि उनीहरूलाई ढुक्क भयो जस्तो, त्यो समस्या अब समाधान भयो जस्तो उनीहरूले अनुभव गरे। सुरेश पनि आफ्ना गुरुहरूप्रति र साथीहरूप्रति एकदम कृतज्ञ बन्यो। मेरा गुरु, मेरा साथीहरू साह्रै महान हुनुहुन्छ भन्ने उसले अनुभव गर्यो। यसरी यो कथा पुरा हुन्छ। र अब यहाँ आएको शब्द क्षति र कृतज्ञता, यो दुईटा शब्दको हामी उच्चारण गर्छौँ है। क्षति शब्द सबैभन्दा पहिले क्षति। क्षति, अब यसको उच्चारण चाहिँ क्षति, क्षति भन्नुहोस्, क्षति, क्षति। यसको अर्थ हो नोक्सानी अथवा नाश, नोक्सानी अथवा नाश यसको अर्थ हो। अब वाक्यमा यसलाई प्रयोग गरौँ। पहिरोका कारण गाउँमा धनजनको धेरै ठुलो क्षति भयो। पहिरोका कारण गाउँमा धनजनको धेरै ठुलो क्षति भयो। अब अर्को शब्द थियो कृतज्ञता। कृतज्ञता, यसको उच्चारण कृतज्ञता, कृतज्ञता भन्नुहोस्, फेरि भन्नुहोस्, कृतज्ञता हो कृतज्ञता। र यसको अर्थ के होला? कसैले तपाईलाई सहयोग गर्यो, मद्दत गर्यो, तपाईलाई उपकार गर्यो, तपाईँ उपकृत हुनुभयो, अब म उपकृत भएँ तपाईबाट भन्ने जुन भाव तपाईँ प्रदर्शन गर्नुहुन्छ त्यसलाई भनिन्छ कृतज्ञता। आफूलाई गरेको भलाइ बुझ्ने काम, आफूलाई गरेको भलाइ बुझ्ने काम, महसुस गर्ने काम, त्यो हो कृतज्ञता। अब यसलाई वाक्यमा प्रयोग गरौँ। सहयोगका लागि मैले सबै सामु कृतज्ञता प्रकट गरेँ। सहयोगका लागि कृतज्ञता हामी प्रकट गर्छौँ। अब नमुना प्रश्नोत्तर हेर्नुहोस् है। हामी दुईटा प्रश्नहरूको उत्तर बारे यहाँ छलफल गर्छौँ। ती प्रश्नहरूको सूची सबैभन्दा पहिले म तपाईहरुलाई देखाउँछु। हेर्नुहोस् है त। सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रति किन कृतज्ञताको भाव झल्किरहेको थियो? एउटा प्रश्न। र अर्को, एउटा घटना कथाले कस्तो शिक्षा दिन खोजेको छ? पहिलो प्रश्न चाहिँ सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रति किन कृतज्ञताको भाव झल्किरहेको थियो? अब यसको उत्तर हामीले अहिले भर्खरै चर्चा गरेको कुराहरू यो प्रश्नमा आएको छ। अब त्यसलाई हामी कसरी लेख्नुपर्छ, कसरी लेख्छौँ, नमुनाका लागि हेर्नुहोस् है, म तपाईहरुलाई पढेर सुनाउँछु। सुरेशले साथी विमलको आग्रहमा फुटबललाई टाढा पुर्याउने गरी हान्यो। अरूले भन्दा टाढा बललाई पुर्याउन सके साथीहरूका बीच आफ्नो इज्जत बढ्छ भन्ने उसले ठानेको थियो। अतः आफ्नो क्षमता देखाउने अवसर पाएजै गरी उसले सम्पूर्ण तागत लगाएर बल हानेको थियो। बल लागेर गमला फुटेपछि कक्षामा शिक्षकले सोधखोज गर्नुभयो। उहाँले गमला ल्याउन सबैले बराबर पैसा तिर्नुपर्ने कुरा गर्दा सबैले त्यसलाई स्वीकार गरे, तर सुरेशको पोल खोलेनन्। साथीहरूको आफूप्रति प्रेम र सद्भाव देखेर सुरेशले आफ्नो गल्ती स्वीकार्यो। शिक्षकले पनि आधा पैसा बेहोर्ने बताउँदै उसलाई सम्झाइ बुझाइ गर्नुभयो। शिक्षकको उदारता र साथीहरूको प्रेमका कारण सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रति कृतज्ञताको भाव झल्किरहेको थियो। गुरुको सम्झाइ बुझाइ गर्ने, गुरुको प्रेम, साथीहरूको पनि प्रेम, साथीहरूको सहयोगको भावना, सद्भाव, यही कारणले गर्दा सुरेशको अनुहारमा शिक्षक र साथीहरूप्रति कृतज्ञताको भाव झल्किएको, प्रकट भएको हो। अब दोस्रो प्रश्न छ एउटा घटना कथाले कस्तो शिक्षा दिन खोजेको छ?
हामीले सबै कथा पढिरहँदा कथाले दिएको शिक्षा के हो, सन्देश के हो? सुन्नुहोस् है, म यो प्रश्नको उत्तर तपाईँहरूलाई पढेर सुनाउँछु। एउटा घटना कथा बाल मनोविज्ञानमा आधारित छ। बालबालिकाहरूलाई रमाइलो लागेन भने पढ्न चाहँदैनन्, तर रमाइलो हुने भएकाले खेल्न मन गर्छन्। उनीहरू पढाइ पनि खेल जस्तै रमाइलो होस् भन्ने चाहन्छन्। हाम्रो पठन पाठनको परम्परामा नवीनता नभएकाले बालबालिकाहरूको पढाइमा रुचि जाग्न नसकेको सङ्केत कथामा पाइन्छ। बाल केन्द्रित शिक्षण विधिद्वारा रुचि अनुसारको विषय पढाउने हो भने बालबालिकाहरूलाई पढाइमा आकर्षित गर्न सकिन्छ भन्ने सन्देश कथाले दिएको छ। यसै गरी बालबालिकाहरूमा हुने सद्भाव र सहयोगको भावनाले उनीहरूलाई असल बन्न प्रेरित गर्ने विचार समेत कथामा व्यक्त भएको छ। जीवनमा घट्ने ससाना घटनाहरूले हाम्रो सोच र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने शिक्षा पनि कथाले दिन खोजेको छ। यसरी कथाले 2-3वटा शिक्षाहरू मूल रूपमा दिन खोजेको छ। एउटा, पढाइमा नवीनता चाहिन्छ, रमाइलोपन चाहिन्छ भन्ने शिक्षा दिएको छ। अर्को, जीवनमा घटेका विभिन्न घटनाहरूले पनि हाम्रो जीवनलाई दीर्घकालीन प्रभाव पार्न सक्छन्। हाम्रो जीवनलाई सकारात्मक रूपमा परिवर्तन हुनको लागि ती घटनाहरू सहयोगी हुन सक्छन् भन्ने शिक्षा यो कथामा पाइन्छ। र एकदम मन लगाएर तन मनले कुनै कुरामा ध्यान केन्द्रित गरेर हामी अगाडि बढ्छौँ भने सफल हुन सकिन्छ भन्ने शिक्षा, यस्तै शिक्षाहरू यो कथाले दिन खोजेको छ। भाइ बहिनीहरू, अब यसपछि हामी केही अभ्यास गरौँ। यो अभ्यास चाहिँ खास गरी तपाईँहरूलाई। भाइ बहिनीहरू, अब तपाईँहरूको लागि एउटा खाली ठाउँ भर्ने अभ्यास छ। ध्यान दिएर हेर्नुहोस् है। शिक्षक अलि देखिनुभयो। यहाँ खाली ठाउँमा मिल्दो शब्द के होला? तपाईँहरूले मिलाउन सक्नुहुन्छ। मैले भनेर फुटाएको त हुँदै होइन। यहाँ मिल्ने शब्द के होला? तिमीले सकार्यौ, मलाई लाग्यो। के लाग्यो? त्यो शब्द के होला यहाँ मिल्ने? र अन्तिममा गमला किन्न लाग्ने आधा खाली ठाउँ म बेहोर्छु। त्यो खाली ठाउँमा कुन शब्द हुन्छ मिल्ने शब्द? यो तपाईँहरूले पक्कै पनि यो अभ्यास गरिसक्नु भएको छ, गर्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले यस बसाइमा अनुच्छेद 8 देखि सबै अनुच्छेदहरूको स्वस्वर पठन गऱ्यौँ। यसै गरी केही शब्दहरूलाई कसरी उच्चारण गर्ने, ती शब्दहरूको शुद्ध उच्चारण गर्न हामीले सिक्यौँ। यसै गरी नयाँ शब्दहरूको अर्थ बुझेर ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्यौँ। अनि प्रश्नहरूलाई संक्षेपमा प्रश्नहरूको उत्तर कसरी लेख्ने त्यो कुरा पनि सिक्यौँ। र खाली ठाउँ भर्न पनि हामीहरूले, खाली ठाउँ भर्ने अभ्यास पनि हामीहरूले प्रस्तुत गऱ्यौँ। यसका साथै तपाईँहरूले यो पाठमा भएका केही समस्याहरू रहे, ती समस्याहरूको चर्चा गर्नुहुनेछ, गुरुहरूलाई सोध्नुहुनेछ र तयार गर्नुहुनेछ आफूलाई भन्ने कामना गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।